उता घुमाऊ ये बोक्दैन त जहिले लाने कस्टमर हो नि त हामी चामल लानु त दिन्छ नि त दर्शकबिन यति बेला मैले देखाइरहेको छु धरानको भानुसोक हो यो चाहिँ लकडाउनको प्रभाव परेको छ पसलहरू पुरै बन्द भएका छन् मानिसहरूको आवाजावत शून्य छ सवारी साधनहरू पनि शून्य नै देखिएको छ यति बेला भने हामी सब्जी मन्डीतर्फ जाँदैछौँ सब्जी मन्डीतर्फ भने मानिसहरूको भिडभाड निकै नै हामी देखिरहेका छौँ सुनसरी जिल्लाले बिहान 10 बजेसम्म अति आवश्यक सामग्रीहरू किनमेल गर्नको निम्ति बजार खुल्ला राखेको छ त्यसैले आम मानिसहरू सब्जी मन्डीमा तरकारी थोक विभिन्न वस्तुहरू किन्नको निम्ति धेरै नै भिडभाडका साथ देखिएको छ यहाँ देख्नुहुन्छ यो चाहिँ धरानको सब्जी मन्डी हो अन्य पसलहरू खुलेका छैनन् सब्जीहरू खुलेका छन् यति बेला लगभग बिहानको 9 बजेको छ लगभग बन्द हुने बेला भइसकेको छ 10 बजे बन्द भइसक्नु पर्ने छ यो के लैजाऊ बाहिर किन है म जानु होला तपाईँ गर्छु म जान्छु जाऊ आलु त बोक्नु त्यहाँ अलि बाहिर त भिडभाड नभएको ठाउँबाट आलु लैजाउँ न कति हो यसको सब्जी मन्डी त एकदमै भिड रहेछ यार कति बजेसम्म हो दिदी 10 बजेसम्म हो हजुर हजुर धरानको बजार चाहिँ 10 बजेसम्म खुल्ला रहेछ यतिखेर 10 बज्न आँटिसकेको छ मान्छेको एकदमै भिड छ कोरोना भाडा दिएन भने म तिमीसँग दिन्छु
धनिया चाहिँ कसरी कसरी धनियाँ 20 रुपैयाँ लोकल धनियाँ 20 रुपैयाँ स्याउ लाने कसरी अरे 50 रुपैयाँ आधी किलोमा स्ट्रबेरी चाहिँ कसरी हो स्ट्रबेरी 200 बेचिरहेको 200 रुपियाँ स्ट्रबेरी 4-5 स्ट्रबेरी मलाई बन्द आँटेको अब आधी घन्टा छ पुरै बन्द हो पुरै भएन नि त भाटा भएछ पुलिस आउँछ नगरपालिका आउँछ सशस्त्र मात्रै पुरै आउँछ है एकमा चाहिँ आधी किलो 90 मात्रै दिन्छ यति ल्याइदिनु त कति छ यो चाहिँ दर्शकबिन धरानको सब्जी मन्डी हो यो चाहिँ यो धरानको सब्जी मन्डी अर्थात् धरानको बजारहरू चाहिँ 10 बजेसम्म खुल्ला रहेछ लगभग अब आधी घन्टा मात्रै छ भनिएको छ यो खुल्ला हुने चाहिँ एकदमै मान्छेको भिडाम भिड रहेछ कोरोनाको यो महामारी पहिलो डिस्को दोकान प्लास्टिकको 5 रुपैयाँको हुँदैन खोर्सानी यो सेनिटाइजर गर्नुपर्छ है अब के आलु के लाने हो के लाने हो एक राउन्ड घुमेर आउँछु यहाँ छ हजुर यहाँ खोल्नु न चामलमा जानु के गर्नु गइहाल्नु न चामल नजिक भयो त पठाइदिन्थे यहाँ टाढो त तपाईँ जहिले लाने कस्टमर हो नि त हामी आउनु नि त चामल लानु त दिन्छ नि त
फेरि यसो भन्छ क्या अलिक टाढोदेखि कत्रो टाढोदेखि चामल लगेको भन्छ क्या लोकल चामल हो दिदीको घरबाट लगेको के गर्नु भने भन्नु नि भने आफ्नो खेतीको चामल ल्याएको मिक्स गर्नु नयाँ कुरामा यस्तो के अस्ति एकचोटि लगियो नि चामल दिदी त्यो चामल अलिकति यस्तो हुन्छ कि भाइ हामीहरूको अब खेती आफ्नो खेतीबाट आएको होइन होइन हामीले धेरै लाग्यो एरियाको धान आउँछ क्या किन्नु पर्छ हामीले त्यसले गर्दा कुनै ठाउँको मिठो पानमारामा एकै नासे धान हुँदैन नि खैरेनी ठिङ्गाबारी सबै एउटै हुँदैन केराबारीमा सबै फाल्टे फाल्टे हुन्छ क्या हामीले नि चामल धेरै लग्यो तपाईँकोदेखि ठिकै थिए हिजो अस्तिको चाहिँ ल आज बनाइदिनु हिजो अस्तिको चामल चाहिँ अलि डाउट लाग्यो क्या ल म राखिदिन्छु भरे बेलुका आउनु यहाँ नम्बर ल्याउनु त दिएन भने म होइन मैसँग छ नि तपाईँको नम्बर छ तपाईँहरूको हाम्रोसँग बेलुका आउँछु दिएन भने बिहान आउँछु कि बिहान आउनु हुन्छ ल म रेडी पारेर राख्छु ल ल ल ल लु जाउँ त त्यसो भएदेखि घाम नलागेर क्या भर्खर धान दिएको निकालिदिएर घामै लाग्दैन 3 दिन भइसक्यो अन्त कता यताबाट जाने त्यो नानीहरूलाई केक लगिदिनु पर्ने छ एकदमै खतरा छ भयावह छ यार तर मान्छे निर्वाध रूपमा हिँडिरहेका छन् के कुटे पाउने रहेछ हजुर होइन त्यस्तोको त मिठो हुँदैन क्या कहाँदेखि लाने पर यस्तोको त नि त्यो मिठै हुँदैन स्याक्रेक्क सुकेको हुन्छ अह यिनीहरू त हुँदैन त्यो त यस्तो यहाँको पनि मिठो हुँदैन कसरी मिठो हुन्छ त्यो त एकदमै त्यो एकदम त्यो ओहोरदोहोर ल्याइराख्ने यिनीहरू त कहिले कहिले दिइराखेको त्यो मिठो नहुनेहरू हुन्छ लगभग यो सब्जी मन्डीमा नि मान्छे पात पनि सकेछन् अघि आउँदा त निकै भिडभाड थियो अहिले त अनि अब आउँछ अरे नि त अनि कहाँ पाउँछ त यहाँ पर वल्ल छेउमा अस्ति म नयाँ गरेको देखिरहेको थिएँ यता ए यहाँको के अघि भन्नुपर्छ नि त यहाँ आउँछ नि त होइन त्यहीबाट आउँछ म नि त त त्यो परको जस्तो लागेर छ नि जाउँ लिएर आऊ कसरी हो कुन चाहिँ उनीहरूले त्यही खानु हजुर कानपुरी लड्डु कि के भन्छ नि कानपुरी लड्डु कि के भन्छ नि अट्यो 160 रुपियाँ 160 भनेको चाहिँ कति हो त नि 8 दुनी 16 80 रुपियाँ पऱ्यो गोटा के छ बोकिदिउँ नि त यो यो कति रुपियाँ छ कुल्फी हो कसरी हो यो हजुर हजुर प्राइस छ यहाँ कुल्फी त रहेछ कुल्फी त खाँदैन
कुर्किरहेछ नि त यो त हो कति ए बोक्दैन त बन्द हुँदैन बन्द हुन्छ कि हुँदैन त बाटो ए बन्द भइसक्यो ल खतरा सामसुङ दिनुभयो त तपाईँले ल कसो रहेछ प्लेट यहाँ छ प्रहरीले अब सबै पसलहरू बन्द गर्नको लागि साइरन लगाइसकेको छ लगभग अब हामी घर सामानहरू किनेर गरिसकेपछि वाटरमेलन चाहिँ बोकिदिनु होस् घरतर्फ लागिसकेको छौँ अब चाहिँ इटाली लाइन पनि सटरहरू त पुरै बन्द छ यहाँनिर चाहिँ अब कपडाहरू कति आवश्यक चिजहरू अब त्यस्तो खासै पसलहरू छैन नि त यहाँ यहाँ त कपडाको लाइन यहाँ भने कपडाहरू छ त्यस्तो साइकलहरू छ चस्माहरू छ फर्निचरहरू छ त्यसले गर्दाखेरि यो खुलै रहेछ टोटली बन्द रहेछ मजदुरहरूलाई चाहिँ काम गर्नु दिएको रहेछ अरे माथि रहेछ नि मजदुरहरूलाई चाहिँ काम गर्नु दिएको रहेछ छुट रहेछ भनौँ न पुरै बन्द छ दिनभर बोक्नुपर्ने क्या हातले त के अप्ठ्यारो विजय हस्पिटल विजयपुर हस्पिटल यो पनि हो है क्लिनिक ए नेटको पैसा ओहो आम्मा झन्नै दिइसक्यो वर्ल्डिङको नेटको पैसा 10 त बजेको छैन होला वर्ल्डिङको ज्योति होइन 10 बजेकै छैन बजेको छैन घडी हेर त होइन बज्यो होला नेटको पैसा जसरी हाल्नुपर्छ आज सकिँदैछ कतिको 1500-1600 कति छ 1580 होइन कहाँ मै लिएर जान्छु अफिस खुल्ला छ वर्ल्डिङ खोइ त्यो कागजले म बिर्सिसकेको थिएँ यार नेटमा पैसा हाल्नु कसरी थाहा भयो यहाँ वर्ल्डिङमा हेरेर पो आज अब पैसा हालेन नि त
1582 रुपियाँ मैले तिर्नुपर्छ यहाँ नेटमा। प्रोटेक्सन गरिएको रहेछ। कता हो? हजुर कोभिडको लागि मजाले प्रोटेक्सन गरिएको रहेछ है। प्रोटेक्सन हजुर हुन्छ पछि एड हुन्छ नि त हैन। थ्याङ्क यू। लगभग मेरो यो वर्लिङमा पैसा हाल्ने काम पनि सकिएको छ। अब भनेपछि अनि काममा त अनि अनै छैन जस्तो लाग्यो। अब बरा पनि खुल्लै रहेछ त। ए सरी भाटबटी लुगा पसलहरू खुल्लै छ। भात खरिदिनु पनि 10 बजे भन्दा उता बन्द नहुने हो कि क्या? आइनेहरू पनि खुल्लै हो। खुल्ला हो त्यो अब बिल तिर्नुपर्छ नि त बिजुलीको। तल ल्याएको छुइनँ ल्याएकै छुइनँ। ल्याउनु पर्छ नि त। त्यही त ल्याएन। गाइज आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? मैले धरानमा लकडाउनको अवस्था कस्तो छ सम्पूर्ण सकेसम्म मैले दृश्य देखाउने कोसिस गरेँ। मैले कस्तो लाग्यो कमेन्टमा कमेन्ट गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने पनि कृपया झन्झट नमानिकन हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।